अनेक सम्भावना र मनैलो भ्याउने दृश्यले भरिपूर्ण मेरो देश नेपाल। यी गन्तव्यहरूमध्ये यसपालिको हाम्रो यात्रा रहेको छ रसुवाको भाङ्गे झर्नासम्म। साथीभाइसँग काठमाडौँबाट एक दिनको भ्रमण जाने सोचमा हुनुहुन्छ भने यो ठाउँ पनि तपाईँको लागि उपयुक्त हुनसक्छ। लगभग 150 मिटर अग्लो झर्नाले यति बेला निकै सामाजिक सञ्जालहरूमा चर्चा बटुलिरहेको छ। यो झर्नासम्म पुग्न काठमाडौँबाट थानकोट, गल्छी, त्रिशुली हुँदै करिब 3-4 घन्टाको सवार गर्नुपर्ने हुन्छ। मेरो हालत पनि यस्तो भएको छ। यो चाहिँ 3D हाइड्रो रे, 3D हाइड्रो हाइड्रो यहाँबाट चाहिँ डाँडा गाउँ जाने बाटो रहेछ यो चाहिँ। अप्पर त्रिशुली 3A 3A हेड ठुलो छ भित्र त 5 तला गरे आमामा। ल अहिलेको रसुवाको एकदमै भाइरल झरना हो यो, यसलाई चाहिँ भाङ्गे झरना भन्दो रहेछ। रसुवा डाँडा गाउँमा पर्ने यो भाङ्गे झरना झरना दामी लाग्यो। ल यसको भन्नुहोस् ल, यो झरनाको नाम के हो खास? खासमा यो अहिले सामाजिक सञ्जालमा फेसबुक युट्युबमा यो भ्लगरहरूले सबैले मैलुङ वाटरफल भन्छ नि ल, तर यो अनि मैलुङ त यहाँबाट ठ्याक्कै बाइकमा गयो भने आधा घन्टा लाग्छ क्या यो पर अनि, तर यो चाहिँ यो डाँडाको भन्दा मुनि होइन उत्तरकाई गाउँपालिका वार्ड नम्बर 3 डाँडाको, यसलाई चाहिँ डाँडा गाउँ भाङ्गे खोला भन्छ होइन यसलाई, भाङ्गे खोला वाटरफल, भाङ्गे खोला झर्ना भाङ्गे अहिले सबैजना मैलुङ झर्ना भन्छ क्या यसलाई, अहिले मैलुङ भनिरहेछ यो चाहिँ खासमा भाङ्गे भाङ्गे खोलामा पर्छ डाँडा गाउँ भाङ्गे खोला। अझै पनि कसैलाई थाहा छैन क्या, सबजना भ्लगरहरू जुन भिडियो बनाउने साथीहरू आउनुहुन्छ नि त सबैले मैलुङ वाटरफल मात्रै क्या, मैलुङ झर्ना मात्रै क्या जुनसुकैन, तर यो खास गरी चाहिँ भाङ्गे झर्ना हो क्या। यो वार्ड नम्बर कतिमा पऱ्यो? यो उत्तरकाई गाउँपालिका वार्ड नम्बर 3 पर्छ। अब यो माथि चाहिँ बस्ती छ क्या, ठुलो बस्ती छ डाँडाको बस्ती छ, यो चाहिँ भाङ्गे खोला हो क्या, भाङ्गे खोला झर्ना।
कस्तो लाग्यो? एकदम रमाइलो. अब हेर्नु है, अब यहाँ अहिले त सिम्बल सेट गर्दै हुनुहुन्छ है. सिधै हो म पनि. एकछिन के छ तपाईँको हालखबर भनिदिनुहोस् न. मेरो एकदम ठिक छ. हजुर, यो भङ्गे झरना अहिलेको रसुवाको भाइरल झरनामा आएको छु हेर्न. उता चाहिँ एउटा ड्रोन सुट गर्दै हुनुहुन्छ के भन्नुभएको? बाटोमा रहेको मनोरम दृश्यको मजा लिँदै हामी भाङ्गे झरना पुग्यौँ. प्राकृतिक सुन्दरताको अनुरूप उपहार बोकेको देश नेपाल जलस्रोतमा दोस्रो धनी देश मात्र नभएर जल प्रवाहको सुन्दर मार्ग रचिएको अनुरूप कलाकृति पनि हो. प्रशस्त जल पर्यटनको सम्भावना बोकेको देश नेपाल प्राकृतिक रूपमा यति धनी छ कि हामी दृश्य बेचेर पलभरमै धनी बन्न सक्छौँ. नेपालमा भाङ्गे झरना जस्ता थुप्रै झरनाहरू छन्, यो त सामान्य नमुना मात्र हो. भाङ्गे झरना पर्यटनका दृश्यले अझै विकसित हुन सक्छ. यसका लागि स्थानीय सरकार, प्रान्तीय सरकार र केन्द्रीय सरकारको समेत ध्यान यस्ता स्थलमा पुग्न आवश्यक देखिन्छ. मुख्य गरी यस स्थानमा बाटो र टोयलेटको अभाव देखिएकाले यति व्यवस्था गर्न सके अझ पर्यटकीय दृश्यले यस स्थान महत्त्वपूर्ण हुने देखिन्छ.
अच्छु। यो रोड चाहिँ पुरै स्याब्रु बेसी चाइना केरुङ जाने बाटो हो। यो चाहिँ सिधै यही रोड रोड गयो भने चाहिँ केरुङ चाइनामा पुग्ने हो। बा यहाँ झन् दामी रहेछ त यार, झरना झरना यहाँ झन् दामी छ त यार। हुन्छ ल, यहाँ रहेछ दामी झरना त कहाँ ए कति झरना झरना कति चाहियो है। हावै आउँदो रहेछ यहाँ पनि। कति हो भाइ यो थुन्सेको? एउटाको 2000 कसले किन्ने? तपाईँ किन्ने हो लाने हो? 2000 पैसै बोकेको छैन। 2000 सस्तोमै हो, मिलाएर दिन्छु तपाईँलाई।